नमस्ते, म मुकुन्द दाहाल चेन्जिङ नेपालबाट। यहाँ चेन्जिङ नेपालले चाहिँ विभिन्न औद्योगिक मेसिनरी तथा घरेलु मेसिनरीहरू उपलब्ध गराउँदै सेटअप गर्दै आइरहेको छ। यहाँलाई सानोदेखि लिएर ठुलो व्यवसायहरू केही गर्नु छ भने 20,000 देखि लिएर सुरुवातमा 20,000 देखि लिएर 50,000, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गर्दै 1 करोडसम्मका मेसिनहरू चाहिँ यहाँ हामीसँग उपलब्ध छन्। यहाँहरूलाई हामीले ट्रेनिङ सेटअपदेखि लिएर सम्पूर्ण व्यवस्थाहरू गरिरहेका छौँ। साथै आज यहाँहरूलाई म के देखाउन गइरहेको छु भने यो पुल्भराइजर, एसएस पुल्भराइजर जो चाहिँ आटा चक्की मेसिनको लागि, आटा चक्कीको लागि एकदमै सुइटेबल मेसिन, यो पुल्भराइजर मेसिन चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ तपाईँको 3 फेजबाट चल्ने 7.5 HP को पुल्भराइजर हो। यो चाहिँ डबल च्याम्बर पुल्भराइजर हो हैन। यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँबाट हामीले चाहिँ आटाको लागि पिठो बनाउने कुरा जस्तै मकै, चामल अनि गहुँदेखि लिएर सम्पूर्ण कुराहरू यहाँबाट हामी लोड गर्छौँ भने यहाँ हजुरले कति प्रेसर दिने, कतिको घानी दिने भनेर यहाँबाट सञ्चालन गर्न सकिन्छ हैन। 1 2 3 4 5 6 7 8 9 10 सम्म हुन्छ हैन। साथै यसमा अर्को के हुन्छ भन्नुहुन्छ भने यो धेरै घानी दिँदाखेरि आवाज ठुलो आउने हुन्छ, जुन चाहिँ तपाईको लोड परेपछि आफैले विचार गरेर कति कुन सामान सारो चिज अथवा नरम चिज कस्तो छ त्यो अनुसार यहाँले यो सञ्चालन गर्न सक्नुहुन्छ। हाम्रो ट्रेनर, सेटअप ट्रेनिङ गर्ने टेक्निसियनले पनि यहाँहरूलाई यो सबै कुराहरू बताउनुहुन्छ। यो चाहिँ 7.5 HP को पुल्भराइजर हो, डबल च्याम्बर पुल्भराइजर हो। यसमा चाहिँ डबल च्याम्बर छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पहिले तपाईँको छुट्टै पिसिएर आउँछ भित्रको च्याम्बरबाट हैन। त्यहाँबाट तपाईँ टुक्रा टुक्री भइसकेपछि फेरि यहाँ आएर पिसिन्छ भन्नाले मेसिनलाई चाहिँ सहज भयो हैन। त्यो अनुसार हामीले अब यसको जालीहरू, यो एकदमै फाइन पिठो निकाल्न पनि यसले निकाल्छ। हेर्न सक्नुहुन्छ कति मसिनो छ जाली हैन। यो साह्रै मसिनो जालीबाट पनि निकाल्न सकिन्छ र यसमा तपाईँको 6 वटा जालीहरू उपलब्ध हुन्छन्। हेर्न सक्नुहुन्छ यहाँ 6 वटा जालीहरू छन्। यी जालीहरूबाट अब खस्रो निकाल्नु पर्ने कुराहरूलाई खस्रो खालको जाली हाल्नु पर्यो हैन। मसिनो निकाल्नु पर्यो भने अझै मसिनोवाला जाली हाल्नु पर्यो हैन। त्यो अनुसार यहाँले चाहिँ यो मध्ये कस्तो पिठो बनाउने त्यो अनुसार यहाँले जाली राखेर गर्न सक्नुहुन्छ। यो चाहिँ इन्डियन मेड मेसिन हो। यो चाहिँ तपाईँको यहाँ यसको चाहिँ यो डबल च्याम्बर लगायत यसको 2 in 1 पनि हो। यो जस्तै यहाँ चाहिँ तपाईँले अरू पिठो पिस्नको लागि अरू कुराहरू हाल्न सक्नुभयो भने अरू मसलाजन्य जस्तै यो खोर्सानी अनि तपाईँको अदुवा, बेसारहरू त्यस्तो पिस्नु पर्यो भने चाहिँ यहाँबाट हाल्न सक्नुभयो। दुईतिर लोड गर्न मिल्ने हुनाले यसलाई 2 in 1 पुल्भराइजर भनिएको हो। हेर्न सक्नुहुन्छ यसमा यो चाहिँ तपाईँको 7.5 HP को मोटरवाला भयो। यो मेसिनको क्यापेसिटी भन्दाखेरि चाहिँ हामीले मसिनो जाली हाल्यौँ भने अलिक कम क्यापेसिटी निकाल्ने भयो, खस्रो जाली हाल्यौँ भने अलि धेरै क्यापेसिटी निकाल्ने भयो। जस्तै तपाईँको फाइन गर्दाखेरि 65 देखि 70 kg 1 घन्टामा चाहिँ यसले आटा चक्की निकालेर तयार गर्छ। एकदमै राम्रो पनि छ। यसको हामीसँग 3टा मोडल छ डबल च्याम्बरमै। यो चाहिँ तपाईँको 7.5 HP को भयो भने अर्को 3 HP र चाहिँ तपाईँको 5 HP यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ 3 HP को मोडल हो हैन। यसको तपाईँको 30 देखि 35 kg पर आवर निकाल्छ आटा। यसमा पनि त्यही अनुसारको जालीहरू चाहिँ उपलब्ध हुन्छ। यसलाई कसरी चलाउने भन्ने कुरा इन्स्ट्रक्सनहरू यहाँ हामीले यहाँ उपलब्ध गराएका छौँ हैन। यसमा पनि चलाउने सेम तरिका हो। जाली फेर्ने अनि तपाईँको आटालाई चाहिँ यहाँ हालिसकेपछि अथवा चाहिँ पिठो कुट्ने जे हो, चामल, गहुँ, मकै, कोदो जे हुन्छ यहाँ हालिसकेपछि तपाईँले यहाँबाट चाहिँ एउटा डब्बामा थापेर चाहिँ आफ्नो व्यावसायिक रूपमा यो मेसिन राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 5 HP को भयो। यसको क्यापेसिटी तपाईँको 40 देखि 45 kg हुने भयो। यसको प्राइस चाहिँ तपाईँको 90,000 हुने भयो भने यसको यो 3 HP को भयो। यो चाहिँ तपाईँको 70,000
यसको प्राइस हुने भयो। साथै हाम्रो यो 7.5 HP को डबल च्याम्बर पुल्भराइजरको प्राइस चाहिँ 1,15,000 रहने भयो। अब यसको लागि तपाईँ नेपालको जुनसुकै ठाउँमा भए पनि यहाँहरूलाई हामीले ट्रान्सपोर्ट मार्फत मेसिनहरू पठाउने व्यवस्था गर्छौँ। ट्रान्सपोर्ट चार्ज चाहिँ ट्रान्सपोर्ट कम्पनीलाई दिनुपर्ने हुन्छ। यहाँदेखि सानो भर्याङसम्म हामी फ्री डेलिभरी गर्छौँ। काठमाडौँ उपत्यकाभित्रको लागि हामीसँग सानो गाडी हुनाले उपलब्ध हुन्छ, फ्री डेलिभरी उपलब्ध हुन्छ। र यसको ट्रेनिङ सेटअपको लागि हामीले यहाँकै ठाउँमा गएर यो चलाउन ओर्न सबै सिकाउँछौँ र त्यसको लागि कुनै चार्जहरू लागेन। आउने जाने भाडा र खाने बस्ने व्यवस्था गरिदिनु भयो भने हाम्रो टेक्निसियन हजुरकै घरमा गएर यो मेसिनहरू चलाएर उहाँलाई तपाईँलाई चाहिँ सेटिफाई गरेर फर्किनु हुनेछ। यो चाहिँ अब अझै मजाले हेर्नु पर्यो यो मेसिनको बारेमा कसरी काम गर्छ के हो भनेर भन्दाखेरि चाहिँ यहाँ हाम्रो चेन्जिङ नेपाल बालकोट कौशल टारबाट 1 किलोमिटरभित्र बालकोट चोकमा हाम्रो हेड अफिस छ, त्यहाँ आउन सक्नुहुन्छ। साथै हाम्रो ब्रान्च अफिस विराटनगर बरगाछी चोकमा छ पूर्वको लागि। पश्चिमको लागि मणिग्राम बुटवल र भैरवाको बिचमा मणिग्राममा छ हाम्रो चेन्जिङ नेपाल बुटवल भनेर। साथै चेन्जिङ नेपाल पोखरा भनेर चाहिँ मिरुवा रोड बागलुङ जाने बस पार्कभन्दा अलिकति मास्तिर मिरुवा मेन रोडमै उपलब्ध हुन्छ। त्यहाँ गएर पनि हाम्रो यो मेसिनहरूको बारेमा सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। अरू केही थप जिज्ञासा भयो भने हाम्रो युट्युबहरूमा अथवा गुगलमा सर्च गरेर हाम्रो कन्ट्याक्ट डिटेल्सहरू अथवा यसैमा स्क्रोलिङ भइरहेको नम्बरहरू टिपेर यहाँले जुनसुकै मेसिनको बारेमा पनि सोध्न सक्नुहुन्छ र जिज्ञासा रहेको भएदेखि हामीले जिज्ञासा मेटाइदिन्छौँ। यहाँहरूलाई पूर्ण जिज्ञासा मेटाएर मात्रै हामी मेसिन पठाएर सेटअप गरिदिनेछौँ। यहाँहरूलाई मैले भिडियोको सुरुवातमा भनेको थिएँ कि 20,000देखि लिएर हामीसँग धेरै क्यापेसिटीका मेसिनहरू छन् भन्ने कुरा थियो। अब त्यसमा तपाईँको सिलरहरू मेसिनहरू प्याकेजिङ मेसिनहरू 20,000देखि सुरुवात हुने खालका मेसिनहरू छन्। साथै तपाईँको तोरी मिल, पेपर प्लेट, पेपर कप, फ्याब्रिक ब्याग मेसिन होइन, पुल्भराइजर मेसिनहरू, चाउमिन मेसिन, मोमो मेसिन, फ्रेन्च फ्राई, पोटेटो चिप्स, बनाना चिप्स, च्याख्ला बनाउने मेसिन, कम्बाइन राइस मिलहरू, तोरी मिलहरूको विभिन्न साइजका क्यापेसिटी अनुसारका मेसिनहरू हामीसँग सम्पूर्ण मेसिनहरू, सफ्टी आइसक्रिम, हार्ड आइसक्रिमदेखि लिएर यहाँ प्यालेट दाना, कृषिजन्य चाहिँ मेसिनहरूमा प्यालेट दानाहरू पर्छन् होइन, साना तोरी मिलहरू पर्छन्। यिनीहरू डिटर्जेन्ट पाउडर, साबुन बनाउने मेसिन, गार्डन एक्सर्साइज टुलहरू सबै यहाँ उपलब्ध छन्। यहाँहरूले हाम्रो अफिसमा आएर सम्पूर्ण मेसिनहरू भिजिट गरेर आफ्नो व्यवसाय चुन्न सक्नुहुनेछ।